सरकारले अब बजेट ल्याउँदैछ, यो बजेट चाहिँ या विकृतिहरूको अन्त्य र युवाहरूलाई अथवा चाहिँ के देख्नुहुन्छ, कस्तो बजेट चाहिँ ल्याइदियो भने हुन्छ भन्नेमा एकदमै छोटोमा? रोजगारी सिर्जना गर्ने, गाउँ गाउँ ग्रामीण स्तरमा रोजगारी सिर्जना गर्ने बजेट चाहियो। बजेट भन्दा त आय र व्यय हो। आय बढाउने कसरी त्यहाँ भन्नुहोस्। आय बढाउने काम कर थोपरेर, भन्सार बढाएर, मोबाइल कसैले ल्याएछ भने त्यसलाई ट्याक्स लिएर कस्टम लिएर गर्नु भने तपाईँ अनपपुलर भन्दै जानुहुन्छ। प्रश्न के छ भने पपुलर काम पनि गर्नु पऱ्यो, गर्नै पर्ने काम पनि गर्नु पऱ्यो। रोजगारी दिन सकियो भने गाउँ गाउँ कुना कान्दनामा रोजगारी दिन सकिने किसिमको सरकारले बजेट दिएर होइन, नीति त्यस्तो गर्नु पऱ्यो। बाहिर नेपालीहरू बसेर उसलेको अब सित पैसा पर्याप्त छ, त्यो पैसा लगानी गर्ने ठाउँ दिनु पऱ्यो। उत्पादन बढेपछि तपाईँले कमाइ हुन्छ, कमाएको पछि इन्कम ट्याक्स दिनुहुन्छ। अब कुनै कुरा त उपभोग्य सामान ल्याउनुहुन्छ, कहिले मोबाइल ल्याउनुहुन्छ, एउटा मोटरसाइकल ल्याउनुहुन्छ, गाडी आजकलको जमानामा कुनै लग्जरी गुड्स होइन। त्यसमा तपाईँ 200% 300% लगाउनुहुन्छ भने तपाईँले जनताको मन जित्नु हुँदैन। यो प्रश्न कुरा यो कुरा बुझ्नु पऱ्यो। कर घटाउनुहोस्, आम्दानी बढाउनु दिनुहोस्। आम्दानी बढ्यो भने त्यसै पनि तपाईँको आय बढ्यो, आम्दानी छैन होइन, एउटा यो भयो। अब रोजगारी कसरी गाउँ गाउँमा सिर्जना गर्ने भन्ने कुराको प्रश्न हुनु पऱ्यो। मैले लगातार भन्दा छु, अब कृषिमा हाम्रो गाउँ भनेको कृषि अर्थतन्त्र मात्रै, कृषिमा आधारित अर्थतन्त्र पऱ्यो। जग्गा नहुनेले पनि कृषि गर्छ, अर्काको जग्गा लिन्छ, बाँझो हेर्छ। तपाईँले सबैलाई त्यहाँ चाहिँ नि फर्टिलाइजर पनि त्यति नचाहिने, सिँचाइ पनि नचाहिने, कस्तो खेती होला त जसले आम्दानी हुनसक्छ भने त्यस्तोमा लैजाउँ। त्यसको लागि तुरुन्तै यो बजेटमा गाँजा वैधानिक गर्ने घोषणा गरिदिनुपर्छ। अहिले वैधानिक खेती उद्योगको लागि, औषधिको लागि, यो चाहिँ नि विश्वमा सबभन्दा धेरै कमाइ हुने फिल्ड भयो। अरू अमेरिका पनि त्यसै गर्दैछ, बेलायत गर्दैछ, जर्मनी गर्दैछ, माल्टा गऱ्यो होइन, उता चाहिँ नि क्यानाडाले उहिले गरिसक्यो। अब तपाईँ कसलाई पर्खेर बसेको? भारतले 8-10 प्रदेशमा गरिसक्यो, कसलाई तपाईँले पर्खेर बसेको? तपाईँ यदि पछाडि आम्दानी हुने चाहिँ नगर्ने, बाहिर विदेशमा गएका नेपालीहरूले कहाँ पैसा कमाएको, पैसा विदेशी डलर कमाएको अथवा विदेशी मुद्रा कमाएको, उसले त्यसबाट ल्याएको चिजमा तपाईँले त्यसलाई डिस्करेज गर्ने भने उसले विदेशी मुद्रा यहाँ किन ल्याउने? पैसा फ्लाइट गर्छ। अर्थतन्त्र बुझ्नु पऱ्यो यसरी, यहाँ त चलेकै छैन अहिले होइन। पैसा सबै लुकाइरहेछन्, देशमा भएको पैसा लुकाइरहेछ, विदेशमा भएको पैसा आइरहेको हो, अहिले देश चलेको यो हो नि। यो कारणले गर्दा आम्दानी खर्च कहाँ गर्ने? खर्च के गर्नु? बढीभन्दा बढी मान्छे स्वास्थ्यमा लगाउनुहोस्। यो अपाङ यो छ नि, यो यो सामाजिक संस्थाहरू जहाँ चाहिँ नि विधवा अपाङ अनाथहरू छ नि, यिनीहरूलाई कसै खास हेरेको छैन, बिचल्ली छ। अस्ति एउटा बिबिसीबाट एउटा चाहिँ नि तपाईँको सुर्खेतको बादी सरकार मञ्चको चाहिँ होइन एकदमै भाइरल भयो नि, यो त्यो त्यो हेरेर कस्तो पीडा छ। 130 छन्, कसरी हेर्दैन हेरिदिने? त्यो सरकारको काम होइन, प्रदेश सरकार किन राखेको, स्थानीय सरकार किन राखेको? लौ सेन्ट्रल गभर्मेन्टले त संविधान के बनायो भने तपाईँ तपाईँको घरको नजिक, ढोकाको नजिक तपाईँको सरकार छ भने त्यो सरकारले ध्यान गर्छ, सेन्सिटिभ हुन्छ, मानवीयता बढी हुन्छ भनेर गर्न, त्यो त्यो नै नभएपछि कस्तो स्थिति आयो भने अब प्रदेशै चाहिन्न भन्न थालेँ।